हेलो सबैजनालाई वेलकम छ मेरो युट्युब च्यानलमा है। अब तपाईँहरू यहाँसम्म आइपुग्नु भएको छ भनेपछि पक्कै पनि तपाईँहरूले अब रिसर्च असिस्टेन्टसिप अथवा टिचिङ असिस्टेन्टसिप अथवा कुनै पनि टाइपको ग्रेजुएट असिस्टेन्टसिप खोजिरहनु भएको छ भन्ने मैले बुझ्छु होइन। अब यो भिडियोमा चाहिँ आज मेरो भिडियो अलिक लेन्दी हुनसक्छ, तर यो भिडियोमा चाहिँ अब एसिस्टेन्टसिपहरू कसरी पाउने, किनभने भर्खरै मैले एसिस्टेन्टसिप पाएर मेरो भिजा पनि ग्रान्ट भइसकेको छ र म यो फल 2025 को लागि चाहिँ युएस जाँदैछु। अनि मेरो युनिभर्सिटी चाहिँ वेस्ट भर्जिनिया युनिभर्सिटी है। सो अब असिस्टेन्टसिप पाउन अब डिफ्रेन्ट पर्सनले चाहिँ असिस्टेन्टसिप डिफ्रेन्ट तरिकाले पाएको हुन्छ होइन। सो देयर इज अन्ट एट वान एउटा एकदम स्ट्यान्डर्ड रुल होइन, हार्ड एन्ड फास्ट रुल छ असिस्टेन्टसिप पाउने भन्ने जस्तो केही पनि छ होइन। सो अब कसैले एकदम हार्डसिप एकदम अब 8,800 1,000 प्रोफेसर्सहरूलाई मेल गर्दा पनि नपाउने सिनेरियोहरू पनि देखिरहेको हुन्छ होइन। कसैले चाहिँ फेरि अब 5 to 10 प्रोफेसर्सलाई गर्दा पनि अब उसले रिप्लाई पाएर अब हुनसक्छ उसले राम्रो पर्फर्म गर्यो अथवा उसको ग्रेड्स राम्रो थियो अथवा जे पनि हुनसक्छ, भेरिएबल्सहरू XYZ जे भए पनि उसको जुन एउटा राम्रो थियो ब्याकग्राउन्ड भनेर उसले पाउन सक्छ होइन। तर अब तपाईँको ब्याचलर्स गरिसक्नु भएको छ तर ग्रेड्स राम्रो छैन भने पनि देयर आर सर्टेन वेज जुन चाहिँ तपाईँले फलो गरेर चाहिँ असिस्टेन्टसिप पाउन सक्नुहुन्छ है। पाउँदै नपाउने भन्ने हुँदैन, ग्रेड्स कमाएर you can work on other aspects that can lead you to a graduate research assistantship and finally go to the United States to pursue your masters or maybe PhD also है। तर म चाहिँ मास्टर्समा जाँदैछु। ओके, अब मेरो केसमा चाहिँ के भएको थियो भने I was planning for fall 2025 राइट। सो अनि मैले चाहिँ अब 2024 को जुन जुलाईबाट ह्याड स्टार्टेड मेलिङ है। अब कसरी मेल गर्दै थिएँ भने मैले चाहिँ इन्डस्ट्रियल असेसमेन्ट सेन्टर हुन्छ अनि त्यहाँ चाहिँ स्टुडेन्ट्सहरू ल्याबमा काम गर्छन्, त्यसले चाहिँ इन्डस्ट्रीहरूमा डाइरेक्टली काम गएर चाहिँ पाउँछ भने द्याट इज माई फिल्ड है। अब तपाईँहरूको जे पनि फिल्ड हुनसक्छ, त्यो चाहिँ मेरो फिल्ड थियो। त्यो मैले इन्डस्ट्रियल असेसमेन्ट सेन्टर भन्ने ल्याब हुन्छ भनेर चाहिँ अब हाम्रो सिनियर्सबाट थाहा पाएँ। अनि त्यसमा चाहिँ अब जब प्रोस्पेक्ट्सहरू पनि राम्रो हुन्छ, पछि गएर जब पाउन पनि सजिलो हुन्छ, किनकि त्यहाँ त्यो ल्याबमा काम गर्नु भनेको वर्क एक्सपिरियन्स जस्तै हुन्छ भनेर मलाई भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ अब आई स्टार्टेड फाइन्डिङ आउट प्रोफेसर्स होइन। अब मेनली द डाइरेक्टर्स अफ द्याट ल्याब। त्यो मेरो सर्टेन वे थियो है। अब तपाईँको लागि डिफ्रेन्ट हुनसक्छ, त्यो कसरी डिफ्रेन्ट कुन वे हुनसक्छ भनेर म बिस्तारै एलाबोरेट गर्दै जान्छु, किनभने मेरो 8-9 months लङ अब यो प्रोसेस थियो नि त। सो मैले मेरो साथीहरूको इनपुट्स पनि सुनेको छु, मैले अदर डिफ्रेन्ट ब्याकग्राउन्ड्सहरूको पनि अलिकति हिस्ट्री थाहा पाएको छु। अब त्यो डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्मबाट है, अब रेडिटबाट पनि धेरै सर्च गरियो खोजियो है। अब फेसबुकमा पनि ग्रुप्सहरूमा MS PhD भन्ने ग्रुप छ, अब त्यसमा पनि धेरै अब इन्क्वायरीहरू राख्नुहुन्थ्यो, त्यो पनि कहिले कहिले त्यस्तो सल्भ गरिन्थ्यो, हेरिन्थ्यो होइन के भइरहेछ भनेर। सो ओभरअल आइडिया अब इन्जिनियरिङको चाहिँ अलिक बढी छ होइन। अब तपाईँहरू अब धेरैजना जानुहुन्छ एग्रो इकोनोमिक्सहरूमा पनि जानुहुन्छ, अनि त्यसपछि बिजनेस रिलेटेडमा पनि गरिरहनु भएको अब कसैले पोस्ट गरेको देखिरहेको हुन्छ। तर मोस्ट तर धेरै चाहिँ इन्जिनियरिङ बाटै जानुहुन्छ है। सो अब असिस्टेन्टसिप पाउने कसरी भन्ने कुरामा जाऊँ है त। सो फर्स्टमा चाहिँ मैले भनिसकेँ, जति सक्नुहुन्छ पहिला मेल गर्न स्टार्ट गर्नुहोस्। त्यो छैन, सपोज फल 2025 भनेको 2025 हामी अगस्तमा गइन्छ होइन। अब तपाईँलाई फेसबुक ग्रुपतिर भन्नुहुन्छ होला यो सर्टेन टाइम फ्रेमबाट मेल गर्न स्टार्ट गर्नुहोस् अथवा योबाट स्टार्ट गर्नुहोस्। मैले त्यस्तो भन्दिनँ। तपाईँ जहिलेबाट तपाईँ युएस जाने भन्ने प्रिपेरेसनमा लाग्नुहुन्छ त्यो टाइमबाट तपाईँले गर्न थाल्नुहोस् है। सकेसम्म छिटो आइएल्स दिनुहोस् भन्छु म चाहिँ, किनभने मेल गर्दाखेरि अब तपाईँले एटलिस्ट आइएल्स स्कोर राख्नु भएको छैन, ओके अब यसले आइएल्स दिएर चाहिँ यसको स्कोर राम्रो छ, यदि तपाईँले राम्रो ल्याउनु भएको छ भने है राम्रो स्कोर छ। अब रिक्वायरमेन्ट GRE छ भने GRE गर्दा भयो, छैन भने नगर्दा पनि भयो होइन। सो मेल गर्दै राख्ने। अनि तपाईँको ब्रसअप हुन्छ क्या मेन भनेको चाहिँ तपाईँले अब मेल गर्न थाल्नुभयो भनेपछि तपाईँको फर्स्टमै मेल खतरा हुन्छ, प्रोफेसरले जे चाहेको छ त्यस्तै खाले मेल लेख्नुहुन्छ भने द्याट्स नट ट्रु है। त्यो चाहिँ एउटा प्रोसेस हो, तपाईँ लेख्दै जानुहुन्छ, सिक्दै जानुहुन्छ, अब कुन प्रोफेसरलाई कसरी मेल लेख्ने भनेर थाहा पाउँदै जानुहुन्छ। तपाईँले सुन्नुहुन्छ सिनियरहरूलाई होइन, सिनियरहरूले पनि इनपुट दिनुहुन्छ, तर तपाईँले आफैले एक्सपिरियन्स नगरेसम्म चाहिँ त्यो मेल ब्रसअप हुँदैन है। अब कतिले ChatGPT पनि युज गर्नुहुन्छ, त्यो चाहिँ मैले के भन्छु भने लास्ट मोमेन्ट ट्रायल हो त्यो चाहिँ। अब कस्तो भन्दा तपाईँ 3-4 महिना 5-6 महिना तपाईँले मेल गरिसक्नुभयो डेली, जस्तै कि 20जना प्रोफेसरलाई एकदम राम्रो मेल गरिरहनु भएको छ, सब अब
त्यो त अलिक बढी हुन पनि सक्छ 10 देखि 20 हैन एकदम राम्ररी टेलर गरेर अब तपाईले 5 जनालाई पनि लेख्नु भयो भने पनि त्यो राम्रो हुन सक्छ तपाईले पाउन सक्नुहुन्छ है तर इन जेनरल अब त्यस्तो मेहनत गर्दाखेरि पनि तपाईले पाइराख्नु भएको छैन भने लास्ट स्टेपमा भनेको अब इन्टेक नजिक आउँदै गर्दा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ ChatGPT युज गरेर चाहिँ अनि त्यसरी पठाउन सक्नुहुन्छ तर फर्स्ट एन्ड फरमोस्ट आई डोन्ट सजेस्ट युजिङ ChatGPT है फर त्यो मेलको लागि चाहिँ किनभने तपाईले जानुहोस् खोज्नुहोस् प्रोफेसरहरुको रिसर्च के छ हेर्नुहोस् अनि त्यसमा तपाईले के इनपुट दिन सक्नुहुन्छ भने त्यो प्रोफेसरलाई कुरा गर्नुहोस् है अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाई त्यो वेबसाइटमा जानुहोस् उसको ल्याबको पास स्टुडेन्ट्सहरु हेर्नुहोस् कुन इयरमा इनरोल भएको छ हेर्नुहोस् है अनि त्यसपछि चाहिँ अब तपाई जुन इन्टेक जाँदै हुनुहुन्छ त्यो इन्टेकमा चाहिँ स्टुडेन्ट्सहरु चाहिँ त्यहाँबाट ग्रेजुएट हुँदै छन् कि छैनन् त्यो पनि हेर्नुहोस् द मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ यही हो है ग्रेजुएट हुँदै छन् कि छैनन् त्यो ल्याबबाट स्टुडेन्ट्सहरु ओके सो अब त्यस्तो भइसकेपछि तपाईलाई थाहा हुन्छ कि अब स्टुडेन्ट ग्रेजुएट हुँदैछ मलाई लिए पनि मलाई नलिए पनि प्रोफेसरले कोही न कोहीलाई चाहिँ लिन्छ भन्ने थाहा हुन्छ अनि तपाई त्यही अनुसारले त्यो प्रोफेसरलाई एफर्ट लाउन सक्नुहुन्छ नि त हैन सो त्यही अनुसारले खुसी पार्न सक्नुहुन्छ सो त्यति एकदम वान अफ द मोस्ट इम्पोर्टेन्ट चीज हो जस्तो लाग्छ मलाई त्यो चाहिँ अनि त्यसपछि यति कुराहरु गर्ने मेल गर्दै जाने फ्रस्ट्रेट भइन्छ अब त्यो अब पाएर अब असिस्टेन्टशिप पाइसकेपछि युएस गइसकेपछि दाइ दिदीहरुले चाहिँ पेशेन्स हुनु पर्यो फ्रस्ट्रेट हुनु भएन भन्नुहुन्छ त्यो यो एउटा नर्मल प्रोसेस हो हामी अब इभन पाउनु भन्दा अगाडि जो पनि फ्रस्ट्रेट हुन्छ जो पनि पेशेन्ट हुन्छ तर किप डुइङ द यो वर्क है आफ्नो काम गरिराख्नु पर्यो फ्रस्ट्रेट भए भन्दैमा गर्दै भन्दैमा पाउनुहुन्न भन्ने हुँदैन इफ यु पुट इन हार्ड वर्क है हार्ड वर्क पुट गर्नु भएको छ ब्याकग्राउन्ड पनि लगभग ठीक छ पहिला तपाईको ब्याकग्राउन्डकै मान्छेहरु गइरहेको छ भनेपछि द थिङ यु आर ल्याकिङ इज हार्ड वर्क है सो तपाईले के गर्नु पर्यो हार्ड वर्क गर्नु पर्यो मेलहरु गरिराख्नु पर्यो है मेलहरु कन्टिन्युअस गर्नु पर्यो अब मेल गर्ने भन्दैमा त्यो जेनेरिक मेलहरु गर्ने पठाउने अब 1000 जनालाई जेनेरिक मेल गरेर पठाएर एउटा पनि पाएन भने भन्ने अनि त्यसपछि फ्रस्ट्रेट हुने दैट इज नट द वे तपाईले गर्दै जानुस् तपाईको इम्प्रुभमेन्ट हुँदै जानु पर्यो पहिला 10 वटा मेल गर्दा एउटा प्रोफेसरले रिप्लाई गर्नुहुन्छ भने 20 वटा गर्दाखेरि दुईटा प्रोफेसरले गर्नुहुन्छ भने अब तपाईको 20 गर्दाखेरि 4-5 वटा प्रोफेसरले कसरी हेर्न सक्छन् मेरो भनेर त्यही अनुसारले मेललाई ब्रसअप गर्दै जानु पर्यो है तपाईको सेल्फ इम्प्रुभमेन्ट हुनु पर्यो क्या तपाईको सेल्फ इम्प्रुभमेन्ट भयो भनेपछि किनभने असिस्टेन्टशिप पाउने इज नट इजी है प्रोफेसरले तपाईलाई फन्ड गरिरहेको छ अब अथवा डिपार्टमेन्टले पनि गर्न सक्छ डिपार्टमेन्ट अथवा प्रोफेसरले तपाईलाई फन्ड गरिरहेको छ त्यति धेरै पैसा हैन तपाईलाई बस्न खानको लागि पैसा दिइरहेको छ स्टाइपेन्ड इन द फर्म अफ स्टाइपेन्ड है सो त्यो भनेको जो पाए त्यसले पाउँदैन यु हैव टु स्ट्यान्ड आउट इन द त्यो सिनारियो अथवा त्यो स्टुडेन्ट्सहरुको को स्टुडेन्ट पुल छ त्यहाँबाट तिमी स्ट्यान्ड आउट हुनु पर्यो अथवा यु शुड फाइन्ड अ डिफरेन्ट वे अफ डुइङ थिङ्स हैन सो त्यो चाहिँ गर्नुपर्छ अब त्यसको लागि के गर्नु पर्यो अब अरु धेरैले अब पेशेन्स हुँदैन भनौं न त्यसलाई गर्दा गर्दै छोड्दिने अब हुँदैन रहेछ मेरो भन्ने सम्झिने त्यस्तो सोच्ने त्यस्तो गरेर आउँछ तर त्यसो नसोच्ने गर्दै जाने तब तिम्रो प्रोफाइलको अथवा हजुरको प्रोफाइलको मान्छेहरु प्रिभियसली पास्टमा गइरहेको छ भने चाहिँ व्हाई नट व्हाई यु क्यानट भन्ने प्रश्न चाहिँ आफूलाई क्वेशन राइज गर्नुपर्छ है सो अब त्यो मेन भनेकै अब प्रोफेसर त्यही अब ल्याबबाट स्टुडेन्ट्सहरु ग्रेजुएट भएको छ कि छैन हैन अनि प्रोफेसरको रिसर्च के छ प्रिभियसली अब कुनै पेपर पब्लिश भएको छ भने त्यसमा के राखेको भए त्यसमा अब त्यो रिजल्ट्सहरु अलि बेटर आउन सक्थ्यो हैन त्यस्तो कुराहरुलाई इनपुट राखेर चाहिँ मेल गर्ने फर्स्टमा चाहिँ तिमीले है किनभने त्यो राख्दाखेरि चाहिँ प्रोफेसर अब कुनै मेरो एउटा सिनियरको एउटा यस्तो पनि भएको थियो कि क्यानाडाको हुनुहुन्थ्यो प्रोफेसर चाहिँ अनि मेल गरेको थियो एउटा प्रोफेसरलाई उसको पेपर पढेर चाहिँ अनि अब त्यो मेरो इन्जिनियरिङको चाहिँ त्यो एउटा अटोमोटिभ इन्जिनको बारेमा थियो त्यो अब त्यसमा चाहिँ त्यो मेरो सिनियरले चाहिँ त्यसमा यसरी गर्न सकिन्थ्यो यसरी गर्न सकिन्थ्यो होला अनि रिजल्ट अलि राम्रो आउँथ्यो होला भनेर इनपुट दिनुभएको त्यो प्रोफेसरलाई मन परेछ तर त्यो प्रोफेसरको ल्याबमा स्टुडेन्टको रिक्वायरमेन्ट थिएन त्यो बेलामा सो के गर्यो भने त्यो प्रोफेसरले अर्को प्रोफेसर 10 चाहिँ स्टुडेन्ट चाहिरहेको थियो तर सेम डोमेन पनि थिएन फरक थियो यो स्टुडेन्टले मेरो फिल्डको यसरी रिसर्च गरेर चाहिँ यति इन्साइट दिन सक्छ भने यो स्टुडेन्टले पक्कै पनि त्यो ल्याबमा राम्रो गर्छ सो भनेर उसलाई सजेस्ट गरिदिएछ अनि मलाई अनि त्यो दाइले मेल रिप्लाई गरेछ कि दिस प्रोफेसर इज लुकिङ फर द ग्रेजुएट स्टुडेन्ट्स अब त्यही भएर इफ यु आर इन्ट्रेस्टेड हिज रिसर्च इज दिस इफ यु आर इन्ट्रेस्टेड यु क्यान मेल हिम आई हेभ अलरेडी सेड हिम अबाउट यु भनेर त्यसरी गरेर निसरी जान्छ सो आई हेभ अलरेडी सेड अर्लियर है के भने यु हेभ टु पुट इन एफर्ट्स है सुरुमा चाहिँ एकदम टेलर गर्ने एकदम कस्टमाइज्ड इमेल लेख्ने
है 3-4 मन्थ्स एकदम कस्टमाइज्ड इमेल लेख्ने बरु थोरै लेख्ने कस्टमाइज्ड इमेलहरू लेख्ने भइरहेको छैन पाइरहेको छैन भने इन्टेक नजिकै गरिरहेछ भइरहेछ भने चाहिँ देन आफ्टर यु क्यान त्यो अब च्याट जिपिटी गर्ने हो कि बल्कमा एकैचोटि पठाउने हो कि यु क्यान डु आफ्टर वाच है। सो अब त्यही हो ग्रेजुएट असिस्टेन्टसिप पाउने प्रोसेस भनेको त्यही हो। फर इन्जिनियरिङ स्टुडेन्ट्स अब इफ यु आर इन्जिनियरिङ स्टुडेन्ट है जसले भिडियो हेरेको छ अब हाम्रो चैतमा सकिन्छ अनि त्यसपछि वैशाख जेठ असारमा रिजल्ट आउँछ। अब वाट आई सजेस्ट इज अब मलाई पनि दाइहरूले भन्नुभएको थियो कुरा तर म त्यतिखेर अब मेन्टली प्रिपेयर भइँदैन के हुँदैन यी सबै कुरा थाहा हुँदैन त्यो भएर गरिँदैन पनि। तर आई इन्सिस्ट पिपल है स्टुडेन्ट्स है त्यो चैत्र सकिने बित्तिकै आइएल्स चाहिँ गर्ने किनभने 2 इयर्स भनेको लङ टाइम हो 2 इयर्स हुन्छ त्यसको आइएल्सको भ्यालिडिटी है। आइएल्स अथवा टोफेल अथवा जे पनि डुओलिङ्गो जे पनि हुनसक्छ इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट इपिटी चाहिँ एज अर्ली एज पोसिबल गरिहाल्ने। अब त्यो भन्दैमा अब फाइनल इयरबाटै पढ्न थाल्ने भन्ने त्यो पनि भन्दिनँ मैले किनकि यु विल ह्याभ एम्पल अमाउन्ट अफ टाइम टु डु द्याट। अनि चैत्र सकिएपछि अब 10-15 दिन यसो फ्रेस हुने अनि त्यसपछि आइएल्सको प्रिपेरेसनमा लाग्ने फर्स्टमा आइएल्स दिने भन्छु म चाहिँ है। अनि त्यसपछि अब प्रोफेसर्सहरूलाई मेल गर्ने युनिभर्सिटीहरू हेर्ने अब डाइरेक्ट युनिभर्सिटी अप्लाई गर्ने पनि स्टुडेन्ट्सहरू हुनुहुन्छ पाउने स्टुडेन्ट्सहरू हुनुहुन्छ हेर्ने। अनि त्यसपछि फाइनली अब त्यसपछि प्रोफेसरहरूलाई मेल गर्दा कुनै प्रोफेसरले जिआरई दिएको छ कि छैनौ भनेर सोधिरहनु भएको छ होइन। अब छैन भने मैले जिआरई दिएको छैन बट आई क्यान डु इफ यु लाइक मी टु डु भन्ने। अनि त्यसपछि अब प्रोफेसरले माग्यो तिम्रो सिभी हेरेर अथवा तिम्रो ब्याकग्राउन्ड हेरेर उसलाई मन पऱ्यो भने अब दिने जिआरई होइन। अरू कुनै केसमा अब के पनि हुन्छ भने जिआरई प्रोफेसरलाई चाहिँ त्यो रिक्वायरमेन्ट हुँदैन। जिआरई तिम्रो प्रोफाइल सबै हेरेर राम्रो भनेर इन्टरभ्यूहरू लिएर प्रोफेसरले तिमीलाई एक्सेप्ट ओके आई विल टेक इन माई ल्याब भनेर एक्सेप्ट गरिसकेको हुन्छ। तर के हुन्छ भने अब तिमी ग्रेजुएट स्कुलमा त एप्लिकेसन दिनुपर्छ प्रोफेसरले लियो भन्दैमा डाइरेक्ट तिमी अब प्रोफेसरले लियो अब म सिधै युएस जाने भने त्यस्तो हुँदैन। प्रोफेसरले एक्सेप्ट गरिसकेपछि म तिमीलाई लिन्छु भनिसकेपछि पनि वाट यु हेभ टु डु इज त्यो एप्लाई गर्नु पऱ्यो युनिभर्सिटीमा। अब युनिभर्सिटीमा एप्लाई गर्दा उसको रिक्वायरमेन्टहरू फुलफिल गर्नु पऱ्यो। अब के हुन्छ भने जिआरई प्रोफेसरको रिक्वायरमेन्टमा पर्दैन तर युनिभर्सिटीले चाहिँ जिआरई दिनुपर्छ भनेर भन्दै हुन्छ त्यहाँनिर है। अब त्यस्तो केसमा के हुन्छ भने तिम्रो जिआरई मार्क्स त फरक पर्दैन किनभने प्रोफेसरले तिमीलाई लिन्छु भनिसकेको छ होइन। तर जिआरई एटलिस्ट दिनु चाहिँ पर्यो। नर्मली चाहिँ 300 भन्दा माथि ल्याउनु पर्छ भन्ने क्राइटेरिया हुन्छ धेरै युनिभर्सिटिजहरूको टोटलमा होइन। अब त्यो दिन चाहिँ पर्यो। सो त्यही भन्छु म आइएल्स दिने बिस्तारै जिआरईको पनि प्रिपेरेसन गर्ने मेल पनि गर्दै जाने होइन। अब यदि झ्यापै तिमी पाइहाल्यौ तिमीले राम्रो मेल टेलर गर्यौ प्रोफेसर पनि ठ्याक्कै स्टुडेन्ट खोजिरहेको छ भने तिमीले नदिन पनि पर्ने हुनसक्छ तिमीले दिन पनि पर्ने हुनसक्छ होइन। सो प्रिपेरेसन चाहिँ गर्ने भर्बलहरू अलिक मिहिनेत गर्ने प्रिपेरेसन गर्दै जाने अनि त्यसपछि भइहाल्छ होइन। त्यो एज पर रिक्वायरमेन्ट यही नै हो। अब भिडियो पनि लामो भइसक्यो। सो असिस्टेन्टसिप पाउने भनेको एकदम एउटा हार्ड एन्ड फास्ट रुल भन्ने चाहिँ छैन। डिफ्रेन्ट मान्छेले चाहिँ डिफ्रेन्ट तरिकाले पाइरहेको हुन्छ अनि उसले त्यो अनुसारले सजेसन दिइरहेको हुन्छ। मलाई सोध्नुहुन्छ भने चाहिँ मैले मेरो तरिकाले बढी सजेसन मैले कसरी पाएँ त्यसै अनुसारले आफ्नो जुनियर्सहरूलाई सजेस्ट गर्छु होला होइन। तर एटलिस्ट मैले अब रेडिटरमा पनि धेरै सल्भ गरेको थिएँ त्यो बेलामा त्यो भएर नलेज छ जस्तो लाग्छ मलाई है। सो इफ यु बिलिभ मी अब त्यो डिफ्रेन्ट वेजहरू हुनसक्छ। अब त्यो आफूले गर्दै जाँदा विथ एक्सपिरियन्स थाहा पर्ने कुराहरू हो कि यो सब दाइले यस्तो भन्नुभएको थियो मैले यस्तै गर्नुपर्छ भन्ने पनि होइन। गर्दै जाने मेलहरू लेख्दै जाने एक्सपिरियन्स हुँदै जान्छ अनि त्यसपछि हुँदै जान्छ। सो फर्स्ट एन्ड फरमोस्ट चाहिँ मैले फर्स्टमा अब तिमी प्रिपेरेसन गर्ने भनेर रेडी भइसकेपछि यु जस्ट प्रिपेयर फर आइएल्स अर टोफेल अर डुओलिङ्गो द्याट इज इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट एन्ड देन मुभ अन है। ओके थ्याङ्क यू दिस मच फर टुडे। अब हेर्दै गर्नु होला केही अब यस्तै असिस्टेन्टसिपसँग रिलेटेड अथवा युएस लाइफसँग रिलेटेड केही तपाईँलाई जानकारी चाहिएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुभयो हुन्छ किनभने तपाईँलाई चाहिने इन्फर्मेसनहरू नै मैले हालिरहेको हुन्छु। आइ एम गोइङ टु द युनाइटेड स्टेट्स दिस फल अगस्त 11 छ मेरो। सो आफ्टरवर्ड्स आई विल बी पोस्टिङ भिडियोज अन रेगुलर बेसिस। सो त्यहाँ गइसकेपछि पनि त्यहाँको लाइफस्टाइलहरू गर्नुपर्ने कामहरू सबै कुराहरू म अपडेट दिँदै जान्छु। ओके थ्याङ्क यू।